हेलो गाइज, वेलकम टु माई युट्युब च्यानल। र मेरो युट्युब च्यानलमा स्वागत छ हजुरहरूलाई। र आज चाहिँ म यो मेरो पछाडि देखिरहनु भएको छ 200 चाहिँ ह्यान्डी लक भाँचेर म बनाउन जाँदैछु सोरुममा। र मेरो पहिलो भ्लग नै, अब यो पहिलो भन्दा नि यो डुकमा चाहिँ मेरो पहिलो हुन्छ, 200 चाहिँ मेरो पहिलो हुन्छ। र आजको भ्लग के कस्तो हुन्छ हेर्नु होला। 250 यो चाहिँ मैले किनेको हो न होइन, यो चाहिँ भाइको हो। र यसमा चाहिँ अलिअलि काम छ, चाबीको चाहिँ हाम्रो ह्यान्डी लक नहुने बिग्रेछ, अनि त्यही बनाउन जानु लगाएको सोरुमतिर, यहाँनिर भाँचेको छ कि यस्तै। त्यही गाइस, अब आज चाहिँ ब्लग चाहिँ आज यो डुक 200 हुन्छ, के कस्तो हुन्छ हेर्नुहोस्। डुकमा चाहिँ कस्तो हुन्छ मेरो आज पहिलो ब्लग डुकमा हो यसमा। गाइस, हामी यहाँबाट हिँडिसक्यौँ है। अब यो बाइकको चाहिँ के अरे ह्यान्डी लक गर्न नमिल्ने भयो त, त्यसलाई चाहिँ हामीले बनाएर अन गरेर भएर म आएर गएर त्यहाँ बाटो अलिक अप्ठ्यारो भएछ कि, त्यही भएर गाइस अब खतरा मजा आउने है। पिकअप अब हेरौँ नि, हेर्नै पाएको छ नि, पर्छ नि अहिले हेरौँला। त्यो गाई छ नि हाम्रो चाहिँ के भन्दाखेरि यो भाइले चाहिँ भर्खर भर्खर लिए हो, धेरै भर्छ न। अनि आज चाहिँ अब भाइ र म चाहिँ पल्लक बनाउन जाने है। यो हो नि त बाइक भने यार है है खतरा मजा आउने गाइड। यसमा चाहिँ तेल त फुल हालेछौ क्या, तेल त फुल हालेछौ क्या हो, भाउ घट्यो नि त। कति घट्यो र, धेरै गाइज मेरो चाहिँ अब ढुकमा पहिलो भ्लग है, मोटो भ्लग पहिलो ढुकमा। यताउति यसो अलिअलि स्कुटरमा गरिरहेको थिएँ, र आज चाहिँ ढुकमा धुलै धुलो आउँछ कि यार, हेरे है धुलै धुलो हेर न यार। लिभर गार्ड पनि हाल्नु, लिभर गार्ड नि हाल्ने होइन, मैले कान्छु ढुङ्गा हालेको चलाएको थियो कि, मैले यस्तो बबल लागेको थियो कि पहिला, कान्छु भिनाजीको चलाएको थिएँ कि मैले। किन्न सक्यो भने पाल्न सक्दैन होला हौ हामीले त है, सकिन्छ के सकिएला यार। लाग्यो है, 5000 तर मजा चाहिँ खतरा मजा आउने हो कि भगवान, क्या हाइटी लागिरह्यो कि मलाई त हो। अनि नधराउने यार, तिमी जतिकै थियो नि यार, म पनि तिमी जतिकै थियो नि म पनि होइन, फेरि यस्तो हुन्छ नि थाहा छ,
तिमी आफै चलाउने भएको कि अरूले चलाउँदा डर लाग्छ कि आमा यस्तो बगाल गाइस बगाल दामी लाग्यो यार मलाई यार पैसा कमायो भने यार दिने यार एउटा फेरि पछि अब यो हो नि त यार कता होला ए अनुहारपट्टि तलपट्टि झन्डै सिर्याके पानी यहाँबाट छ भने तिमीले तो बेला हेरेको थिएनौ यो यो किन्ने बेला हेरेको थिएनौ अनि यो चाहिँ कस्तो भन्दा नि यो के अरे यो त अनुभव हो नि तर बस्नु त बस्दैन ट्राफिकहरू होइन भइन्छ हुन्छ कि त्यो आवाज मेरो के कस्तो आइरहेछ है अब माइक जोडेको छैन मैले त्यतिकै लाउड मुड बोल्दा छु है अनि दामी लाग्यो गाइस मलाई चाहिँ यो 200 लाग्यो कि यस्तो बगाल लाग्यो है अब एकचोटि दिने हो एकचोटि लिने हो कि भोलि पर्सि पैसा पैसा कमाउनु सक्यो भने होइन 200 नि खतरा लाग्यो नि यार नहुनेलाई हो होइन त नहुनेलाई त 200 नि त खतरा हो नि यार अहिले अब हो ठिक है यार बगाल हो बगाल दामी लाग्यो साइडले अगाडिको त बल्छ होइन एकपट्टिको मात्रै छ होइन तर यस्तो तिमीले यो रिकन्डिसनबाटै किन्यो भने कन्डिसन त राम्रो रहेछ है राम्रो रहेछ ठिकै छ गाइस अब यस्तो भनेपछि आनन्द हुन्छ त्यही भएर त यस्तो कन्डिसन छ त नत्र भने त यहाँ हो पिकअप पुग्यो भने बाइक कन्डिसनमा हो भने सजिलो हुन्छ कि तिमीले साँच्ची एफजेड कतिमा बेच्यौ 75 बेच्यौ है कति लटको थियो त्यो 68 लटको थियो है उसँग पैसा थिएन नि त दिन्थ्यो होला खतरा गाई खतरा 200 खतरा लगाए कहिले हो हावा चाहिँ अलि हावा चाहिँ अलिक बढेर होला गाई ठिकै छ अब यसो मिलाएर हेरिदिनु है के ए विन्ड कभर नहाल यतिकै त राम्रो छ अरे पछाडि फुल अगाडि हापाली भनेर सोचेको होइन हो खोलातिर त ठिक्छ त यतिकै राम्रो छ अरे यार ah
फाइन चलिहाल्दो रहेछ है. अब हामी त्यहाँ सोरुममा जाउँ. अब सोरुममा गएर चाहिँ अब त्यसको फेयरमा कति लाग्छ भनेर तिमीले बुझेछौ? 5-10 सर्भिसिङ किन सर्भिसिङ त्यहीँ गरे हो ए हो र यता आउँदा यसो भेटघाट पनि भयो होइन हो. एक घन्टा पे के पो हो त राइडर यार, म त के राइडर त अनि त्यो बेलामा त के भएको थियो भने अलिकति पनि क्या हल्का डर डर जस्तो पनि लाग्यो. त्यतापट्टि गर्दा भन्नु होइन, अब टेन्सन नमान. मलाई त थाहा नै छैन कि बुढीको अफिसमा जान्छु अनि त्यहाँबाट नै अब यसो घर त पानी दिनु छ. अनि त्यसपछि हामी सिधै सोरुम जाने भन्ने भइरहेको छ बाहिरमा चाहिँ. यता अफिसमा नै आउनै पर्ने भएर त्यो कस्तो लाग्छ है कमेन्ट गरिदिनु होला धेरै रूपमा. न सक्नुहुन्छ सबैले चलाउनु सक्छु कहाँ पुग्यो भनेर किन हो आज आर्मी पुलिस त यार घर घर बसेपछि छ नि त होइन संविधान दिवस त हो त्यही पनि त्यही भएर के यो ब्याङ्क ब्याङ्क त्यो संविधान दिवस यार कानुन बन्छ भन्छ नि यहाँ यही कानुन त बढी भइसक्यो यार. संविधान दिवसमा अब नयाँ नयाँ कानुनहरू बन्छ भन्छन् होइन, यही कानुन त बढी भइसक्यो यार है. त्यो कानुन नेपालको कानुन दैवले जानु भन्दैन बा त्यस्तै छ त्यही भएर दैवले पनि जान्न गाह्रो छ कि. अब पहिला चाहिँ नेपालको कानुन दैवले जानु भन्थ्यो, अब दैवले पनि गाह्रो भइसक्यो कि. के के कुरा नयाँ निस्किने हो है. अस्ति त यस्तो भयो कि मैले कस्तो म आफ्नै सुरमा गइरहेको थिएँ होइन, एउटा यस्तो सानो बाटो क्रस गर्ने बेला अलिकति मिस्टेक भइदिन्छ कि. मैले अर्कोको लाइनमा गइदिन्छु कि अलिकति, अनि अर्काको लाइनमा गयो त्यस पनि. अब मेरो त रिन्यु गर्न दिएको लाइसेन्स हो नि त, रिन्यु गर्न दिएको चिट मात्रै थियो. अनि सर चिटमा चिट पनि चिट काट्ने मान्छे एक सानो गल्ती भयो है, मिस्टेक गल्ती भइहाल्यो अलिकति झुके म भनेर सानो धेरै ठुलो इस्यु पनि होइन कि त. अन्त मलाई त सर तपाईँले थाहा नै रहेन त, अब त चिटमा पनि के अरे ए चिटमा पनि चिट काट्ने मान्छे भनेर काटिदिएर भने यार. अनि त्यही भएर मैले त अनि मैले त्यही भएर मैले ट्राफिक भन्दा निस्क्यो भने त्यो अब दसैँलाई चाहिँ निकाल्नु पर्छ है. दसैँलाई चाहिँ यताउति हिँड्नुपर्ने हुन्छ, अनि त्यो बेला चाहिँ निकाल्छु होला. खै त अब अहिले निकाल्नलाई पैसा छैन अनि त्यही भएर भने डुक हो है भाइ, डुक भने डुक हो के. कहाँबाट डुकतिर पुगेछौ त तिमी?
अफिस आयो होइन अब अफिसमा गएर यस्तो भेट्थ्यौँ है अनि मात्रै जाँदैन ल अहिले आउँछ अहिले सबै सबै हामी यहाँबाट हिँडिसक्यो अनि सबैजना त्यही हो भन्छन् है पर्छ पर्छ कहाँनिर भने त्यहाँ घर सोधौँ न त है त्यसो त सोध्दामा त पाइयो नि होइन र अगाडि यता होइन त्यही त छ केटिएम सोरुम है ठ्याक्कै आइदिइराखेँ अब फेरि है हजुर ए हाम्रो यो फेर्नुपर्ने हो कि हजुर के लिएर जान त मिल्छ होला नि दिनै लिएर जान मिल्छ होला नि एकचोटि बुझ्न मिल्छ नि बुझौँ न है भन्नुहोस् गाइस हामी चाहिँ यहाँ आइसक्यौँ अब हामी यहाँ के कस्तो पर्छ सोध्छौँ बुझ्छौँ अनि त्यसपछि भेटौँ पुरै फेर्नु पर्छ कभर फेर्दैन यो निकाल यो फेर्छ अनि यो अनि हजुर हाम्रो यो यसको चाहिँ तिनटै फेर्नुपर्ने भयो अब यो पनि यो ट्याङ्की पनि फेर्नु पऱ्यो तिनवटा फेर्नु यसको यसको यो सिट होइन हजुर यो तिनटैको यहीँबाट लगेर यस्तो हो उसको साथीको पनि औसप हो उसले फेरिदिन्छ कि सकिन्छ कि सकिँदैन भन्ने कुरा हो फेरि उसले यस्तो काम गरेको भने त गर्दैन गरे छ कि छैन त्यो पनि भन होइन फेरि यस्तो गरे छैन भने अब भोलि यस्तो हो कि सर हामी फेरि होइन उता पालुङदेखिबाट आएको हो कि हो मकनपुरबाट आएको त्यही भएर हामी भोलि जानै पर्ने हजुर यही गर्नको लागि हामी यहाँसम्म आयो कि त्यही भएर सर अब मिल्छ भने नत्र यसो हजुरले टाइम निकाल्नु मिल्छ भने किन हेर्नु नि हामी पनि हावाबाट आयो कि त्यही भएर सबै केटिएमको मात्रै हुन्छ भनेको छ हामी यहाँ एकछिन सल्लाह गर्छौँ के कस्तो हुन्छ अनि भेटौँ गाई चाहिँ अब हामी यहाँ आउँदा चाहिँ हाम्रो चाहिँ यो पाउनु चाहिँ पायो तर आज र भोलिलाई चाहिँ प्याकै भयो यो अहिले फेर्न नमिल्नु भयो र अब चाहिँ हामी यहाँबाट बसौँ लिएर जानुपर्ने भयो अब यहाँ चाहिँ के हो
जीपले चाहिँ ढ्याबरन ढ्याबरन चाहिँ त्यो अब हामी चाहिँ यहाँबाट पसिन्छ जानुपर्ने भयो अब त्यो काम बनेन यसो गरौँ हामी अहिले आएको बाटो छ नि अहिले आएको बाटोबाट साटोलाई अफिस गरेर त्यहीँबाट जानु पर्ला है त्यही भएर मलाई अब थाहा भएकै बाटो जाउँ न हुँदैन हामी चाहिँ अब घुम्दा घुम्दै बल्ल आइपुग्यो है यहाँनिर र त्यहाँनिर हामीले सोधिसकेछ अब एकछिन त्यहाँदेखिको यहाँ पुगेर हामी के गर्छ हुन्छ फेरफार गरेर हामीले चल्दिनु पर्छ बल्ल बल्ल भेट्यो कुरो बनिभयो आज सामान पायो भने तर सामान त छ होला के कति लाग्छ भने यसले लास्ट दिमाग खराब बनायो कि यति जा अब सामानले तिनटै सेट फेर्नु पर्ने भयो अनि बल्ल बल्ल आइपुगेछ हामी घुम्दै घुम्दै पाएँ है त म होइन त डन्डीले गर्दा होला यो त बाहिरी कभर हो नि त यार यो बाहिरी कभरलाई चिज भने त्यो त खर्च कति निस्क्यो खर्च कति निस्किने होइन त्यो चाहिँ एकछिनपछि थाहा हुन्छ बल्ल आइपुगेको छ अब हेरौँ सामान सामान फेरौँ हाम्रो चाहिँ यहाँ रेडी भएर आइसकेको छ बाइक फेरिसक्यो हामीले यो नै भाँचेको थियो यो भाँचेको थियो अहिले नयाँ फेरिसक्यो पुरै सेट त्यही गाइस अब हाम्रो सामान खेरेर आइसक्यो पछाडि छ अब हामी चाहिँ यहाँबाट सिधै घर जान्छौँ अब लिभर गार्ड हाल्नु पनि छ अब लिभर गार्ड चाहिँ हामी यतै भयो त्यहाँ अब बिचमा गएर हालेर जान्छौँ त्यही अब आजको भिडियो यतिसम्मै हुन्छ के कस्तो हुन्छ मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला र सपोर्ट गरिदिनु होला र अर्को भिडियोमा भेटौँला गाइस